म आफूलाई झोले सांसद बन्न चाहन्छु। म त सलाम गर्छु पालेनजीलाई, उहाँले कमसेकम हामी झोलेलाई वडा अध्यक्षको स्तरमा पुर्याइदिनु भयो। कम गाह्रो छ, कम कठिन छ, राति फोन आउँछ 12 बजे, अन्यथा नमान्नु होला। जलपान खाएको फोन आउँछ, अब त चिन्न छोड्नु भयो होला, चिन्नुहुन्न होला। नेपाली स्तर यस्तो छ, आफू पनि जलपान गरेको बेला भए त झगडा पर्न सक्छ। भन्नुहोस्, अवस्था यस्तो छ नेपालको। अनि आज आएर राति 12 बजे फोन आउँछ एउटी बुढी आमाको, बाबु मेरो त खसी एउटा मर्यो नि, कुनै बाटो केही पाइन्छ कि बाबु? दुईटा खसी पालेकी थिएँ, एउटा मर्यो, सांसद बाबुले केही गरिदिनुहुन्छ कि? अर्को फोन आउँछ, राति नै आउँछ प्राय 8-9 बजीतिर, मेरी बुहारी छोरालाई किताब लिन्छु भनेर नेपाल अझ गए कि आज 27 दिन भयो आएकी छैन, बाबु खोजनिस गरिदिनु पर्यो। थाहा छ नेपाली जनतालाई, यो सांसदले कानुन बनाउने हो, विधेयक बनाउने हो, विधि बनाउने हो। थाहा छ, आफ्नो जनतालाई बुझ्नु पर्यो, आफ्नो नागरिकलाई बुझ्नुहोस्। थाहा छैन नागरिकलाई, उसलाई त पहिरो गयो भने मान्यज्यू पहिरो गएको छ, अथवा आगो लाग्यो भने आगो लागेको छ भन्नुपर्ने अवस्था छ। अनि आज आएर अहिले 25 औं फोन आएछ, अब आफूलाई त त्यो हेरे पनि छैन, त्यो रातो किताब हो कि के किताब हो, पहिला त आउँथ्यो, अहिले त्यो पनि आएको छैन। अब कति के भयो त्यो पनि थाहा छैन। होइन सांसदज्यू, खतम छ कि क्या हो देश? खतम छ, विकास छैन क्या? अब कता जवाब दिने, कता के गर्ने? अवस्था यस्तो छ। म सभामुख मार्फत सबै सांसदज्यूलाई, सांसदज्यूको बहाव हो यहाँ, त्यसकारण मेरो आग्रह हो यो मुलुक बनाउन। अरू बेला चुनावको बेला त हाम्रो प्रतिस्पर्धा छैन, लडौँला चुनाव, म फेरि प्रतिस्पर्धा गरौँला, तर यति बेला के सत्ता पछिए, के प्रतिपक्षीए, के न्युट्रल, सबैले गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था छ कि भन्ने मलाई लाग्छ। मेरो आग्रह छ, जे कुरा गर्दाखेरि पनि सस्तो लोकप्रियतामा नजाउँ, इमान्दार हौ न, इमान्दार। अब कस्तोसम्म हुन्छ, रातो पासपोर्ट निम्त आएपछि मात्र पाउने? म इन्डिया गएको थिएँ, मेरो साथी एउटा इन्डियन पार्लियामेन्ट दिन थियो, योभन्दा अगाडिको कुरा गर्छु, म ग्रिन पासपोर्टमा इन्डिया थिएँ, बिङ ए पार्लियामेन्टेन यु आर क्यारिङ नर्मल पासपोर्ट भन्यो। हाम्रो त यस्तै छ चलन, कुनै उसो भने आफू इमान्दार हुनु पर्यो, के 5 करोड, के 10 करोड, के 25 करोड, जेनुनले बाँड्नुहोस् न। अघि अस्ति एउटा वक्ताले पनि भन्नुभएको थियो, सांसदले, त्यही 5 करोड सही ढङ्गले गएको छ 165 क्षेत्र। मैले एउटा कुरो आग्रह कुरो भन्छु, मलाई चाहिँ जसरी चाहिँ यो मुलुकमा सधैँ बजेट भाषणहरू बेलुका 4 बजे हुने, के कारण रहेछ त 4 बजे हुने भने मैले पत्ता लगाएँ, के कारणले 4 बजे हुने, किन बिहान 10 बजे नहुने, किन 12 बजे नहुने? सधैँ चाहे त्यो मल्टी पार्टी डेमोक्रेसी आएपछि होस्, चाहे गणतन्त्र आएपछि होस्, मुलुकको बजेट 4 बजे हुने। कारण के रहेछ भने पनि मैले यसो हेरेँ, जति बेला भारतमा ब्रिटिस इन्डिया गभर्मेन्ट थियो अथवा कम्पनी सरकारको गभर्मेन्ट थियो, त्यति बेला भारतको बजेट बेलुका 4 बजे सम्बोधन अथवा चाहिँ भनिँदो रहेछ। कारण के भनेपछि, इङ्ल्यान्डमा बिहानको 10 बज्दो रहेछ, त्यति बेला त्यहाँको बजेट त्यहाँ ब्रिटिसरहरूलाई सुन्न जरुरी रहेछ, त्यो कारणले चलेको चलन त्यो, यद्यपि नेपालमा चाहिँ त्यो 4 बजे चाहिँ आयो, त्यो सुधार्नु पर्यो। म सबै सरकार पक्षीय प्रतिपक्षीय सबैलाई भन्छु, अब आउँदो हाम्रो बजेट
चार बजे होइन दस बजे आउनु पर्यो। त्यसकारण म सम्मानीय सभामुख मार्फत मैले यहाँ भन्दाखेरि जो बजेट आएको छ एकदम नालायक आएको भने होइन, धेरै ठुलो छ नि एउटा स्पिड त छ, तर मूल कुरो यो कर्णालीदेखि अथवा पूर्व मेचीदेखि पश्चिम महाकाली उत्तर दक्षिण यो हुनु भएन। मैले अघि पनि उठाए मान्टे विष्णु पौडेलजी नै हुँदाखेरि बुटोलको चाहिँ मेडिकल कलेज खोल्नुपर्ने यस्तो हुनु भएन भन्ने मात्र हो, खोल्नुपर्छ नहुँदा पनि खोल्नुपर्छ, तर यस्ता कुराहरूलाई गल्ती भएका त्रुटि भएका कुरालाई सुधार्ने कि नसुधार्ने, म आफूलाई झोले सांसद बन्न चाहन्छु।